हाम्रो स्थायी समितिका कमरेड सुरेन्द्र पाण्डेले जसरी त्यसमाथि अलि अर्थशास्त्रीय र परिस्थितिमा आएको परिवर्तन समेतलाई सन्दर्भ बनाएर संक्षिप्त तर निकै सटिक विश्लेषण राख्नुभयो। यो बडो इन्ट्रेस्टिङ भयो जस्तो लाग्यो मलाई। धेरै महत्त्वपूर्ण सुरुवात भयो। मार्क्सवाद र त्यसका केही आधारभूत र सार्वभौम मान्यताहरू छन्। ती मान्यताहरूप्रति कहीँ कतै विचलन आउँछ कि भन्ने चिन्ता मैले ईश्वरचन्द्र गेवालीको अभिव्यक्तिमा देखेँ। मैले भने कमरेड सुरेन्द्र पाण्डेको चाहिँ अभिव्यक्तिमा चाहिँ चेन्जिङ सोसाइटी र इतिहासले वर्तमानलाई सेवा गर्नुपर्छ, इतिहासलाई वर्तमानसँग जोड्नुपर्छ र वर्तमानले फेरि भविष्यलाई बाटो देखाउनुपर्छ भन्ने कुरामा अलि बढी जोड दिनुभयो। र परिवर्तित परिस्थिति र विज्ञान प्रविधिमा आएको विकास र परिवर्तन, त्यसले मानिसहरूको सोच्ने र मानिसहरूको आपसी सम्बन्धमा आएको परिवर्तनलाई सम्बोधन नगरिकन अबको क्रान्ति पहिलेका क्रान्तिहरूको खालि व्याख्या मात्रै गरेर पुग्दैन भन्ने धेरै महत्त्वपूर्ण सन्देश कमरेड सुरेन्द्र पाण्डेले दिन खोज्नु भएको छ। म अहिले यी दुईटै विषयमा अलि धेरै भन्न मन त लागेको छ, तर समय छैन। मैले बिहान दुईटा कार्यक्रममा सहभागी भएँ, जनयुद्ध जनआन्दोलन र तिनका शहीदहरूलाई सम्मान गर्ने स्मृति गर्ने कार्यक्रममा। र अहिले नै म सिन्धुली जानु छ र फेरि 2 बजे यहीँ आएर अर्को एउटा किताब, फेरि डाक्टर बाबुराम भट्टराईको किताब विमोचनको कार्यक्रममा पनि सहभागी हुनु छ। त्यसो भएर मलाई समयले धेरै व्याख्या गर्न दिएकै छैन, त्यो सम्भवै मैले देखेको छैन। त्यसकारण फेरि पनि म पुस्तकका रचनाकारलाई तपाईले जसरी जनयुद्धको अनुभवलाई ताजा हुने गरी स्मरण गर्ने ढङ्गले यो पुस्तक लेख्नु भएको छ, म गङ्गा कार्की विश्वलाई हृदयदेखि धन्यवाद भन्न चाहन्छु। अब मैले पनि अहिलेको आन्दोलनको, पार्टीको, देशको राजनीतिक परिस्थितिको चापले गर्दा पुरै पढ्न मैले नि भ्याएको छैन। त्यही कारण सुरेन्द्रजीले भने जस्तै जस्तै स्थिति हो मेरो पनि। अहिले नै धेरै कुरा भन्न चाहिँ म सक्दिनँ, तर मैले जनयुद्धको नेतृत्वकर्ता हुनुको नाताले त्यहाँ भएका अनुभव अनुभूतिहरूको तीव्रता चाहिँ म भित्र छ। त्यही मैले उहाँले यस्तै लेख्नु भएको छ भनेर सजिलै अनुमान गरेको छु मैले, र मलाई लाग्छ मैले गरेको अनुमान वस्तुवादी नै छ, सत्य नै छ। र यसले गङ्गा कार्की आफै जनयुद्धको एउटा सक्रिय कमान्डर हुनुको नाताले, राजनीतिक नेता कार्यकर्ता हुनुको नाताले उहाँ मृत्युसँग जसरी चाहिँ आम्ने सामने हुँदै अगाडि बढ्नु भएको अनुभव छ, त्यही तीव्रता यो पुस्तकमा छ। र युद्ध मोर्चाका विभिन्न मोर्चाहरूका अनुभव अनुभूतिहरू, त्यसभित्र विचार, राजनीति र भावनाका कुराहरू, संवेदनाका कुराहरू संकेन्द्रित रूपमा उहाँले राख्नु भएको छ भन्ने मेरो विश्वास छ। यस अर्थमा पनि म गङ्गाजीलाई विशेष धन्यवाद भन्न चाहन्छु। र यो पठनीय पक्कै पनि छ, र म सबैलाई पनि ईश्वरचन्द्र गेवालीले भने जस्तै यसमा सहभागीहरूको निम्ति पनि आफ्नो स्मरणलाई ताजा गर्नको निम्ति पढ्न जरुरी छ। यसका विरोधीहरूको लागि पनि के रहेछ त वास्तवमा त्यति बेला भएको भनेर बुझ्नको लागि, विरोधै गर्नको लागि पनि यो पुस्तक पढ्न जरुरी छ। र सामान्य जनताले त यथार्थ के हो भनेर बुझ्नको लागि पढ्नै पर्छ भन्ने सबै खाले पाठकहरूको निम्ति यो एउटा पठनीय सामग्री हो भन्ने म ठान्छु। त्यसकारण म सबैलाई पनि त्यही ढङ्गले यसलाई अध्ययन गर्न, त्यसबाट शिक्षा लिन र अगाडिको लागि चाहिँ वातावरण बनाउन म अनुरोध गर्न चाहन्छु। आज मैले बिहान एउटा पुस्तक विमोचन गरेँ।
जनयुद्धका शहीदहरू, बेपत्ता योद्धाहरू र घाइते अपाङ्गहरूको गाथा, जीवन गाथा भनेर झन्डै 800 850 पेजको मोटो किताब मैले विमोचन गरेँ। र त्यो विमोचन चाहिँ किन अलि विशिष्ट थियो त? त्यो बर्दिया जिल्लाका शहीदहरू, बर्दिया जिल्लाका बेपत्ता योद्धाहरू र बर्दिया जिल्लाका घाइतेहरूको जीवन गाथा हो। त्यो झन्डै 600 शहीद र बेपत्ता योद्धा घाइतेहरूको त्यहाँ जीवनी सहित राखिएको छ। त्यो आफैमा ठुलो कुरा हो। जनयुद्धको क्रममा सबभन्दा धेरै बेपत्ता पारिएको चाहिँ जिल्ला, राज्यद्वारा बेपत्ता पारिएको जिल्ला बर्दिया नै हो। र त्यसमाथि पनि सबभन्दा धेरै चाहिँ बेपत्ता थारू समुदायबाट भए, जो सबभन्दा इमान्दार, सोझा, मेहनती र समाजद्वारा, हिजोको राज्यद्वारा सबभन्दा बढी विभेदमा पारिएको समुदायभित्र पर्छ। त्यही नै सबभन्दा बढी राज्यले बेपत्ता पार्यो भनेपछि यो संयोग थिएन, यो वर्ग सङ्घर्षको ऐतिहासिक आवश्यकता अनुसार थियो त्यो। र अनि देशभरि पनि आदिवासी, जनजाति, दलित, महिला, मुस्लिम जो समुदाय सबभन्दा बढी सङ्घर्षमा हेलियो, त्यो पनि कुनै नेता विशेषले भनेको हुनाले मानेको भन्ने होइन। त्यो कतिपयले भन्छन् नेतृत्वको कारणले यस्तो भयो, त्यो होइन। त्यो ऐतिहासिक आवश्यकताका कारणले त्यो सम्भव भयो। कुनै नेता विशेषको इच्छा या रहर या केही क्रान्तिकारी रोमान्सको कारणले मात्रै हुन्थ्यो भने हजारौँको सङ्ख्यामा बलिदान गर्न समुदायबाट कोही पनि तयार हुँदैन थियो। कसरी हुन सक्छ त्यो? पृथ्वीनारायण शाहले चाहिँ गोर्खा राज्य विस्तारका क्रममा गरेको लडाईँ पछिको सबभन्दा ठुलो लडाईँ हो जनयुद्ध। सबभन्दा धेरै बलिदान भएको छ र त्यो जनताको तहबाट भएको छ र समाजको सबभन्दा तल्लो भागमा रहेको वर्गबाट त्यो विद्रोह भएको छ। र मैले भन्दै थिएँ त्यो किताब विमोचन गर्दै गर्दा थारू समुदाय नै महिलाहरूमाथि बलात्कारका घटना अहिले पनि घटिराखेकै छन्, तर त्यति बेला सबभन्दा धेरै बलात्कृत महिलाहरू भए भन्ने तथ्य पनि त्यसमा समेटिएको छ भने यो ऐतिहासिक आवश्यकतासँग सम्बन्धित कुरा हो। अब कतिपयले के ठान्छन् भने त्यत्रो जनयुद्धको नेतृत्वकर्ता, रणनीतिकार, योजनाकार मुख्य म नै थिएँ, यो कुरामा कसैले होइन भन्न सक्ने स्थिति छैन। त्यो विचारको व्याख्या पनि, रणनीति निर्माण पनि, योजना निर्माण पनि, कार्यान्वयनको निम्ति आवश्यक सक्रियता र गतिशीलता पनि नेतृत्वको सिँगै टिम र पार्टी त छँदै थियो। तर म नैतिक, भौतिक, वैचारिक, राजनीतिक ढङ्गले म मुख्य जिम्मेवार हो। र मैले नै फेरि त्यो जनयुद्धलाई शान्ति सम्झौतामा ल्याउने पनि म नै भएँ। र त्यो शान्ति सम्झौतालाई संविधान सभासम्म लैजानेको नेतृत्वकर्ता पनि म नै हुने अवसर जुट्यो, अथवा म नै हुन पर्ने भयो। म भएँ। शान्ति सम्झौता, युद्धलाई शान्तिमा, शान्तिलाई संविधान सभामा, संविधान सभालाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा रूपान्तरण गर्ने संविधान निर्माण प्रक्रियाको पनि म एउटा मुख्य पात्र बन्ने अवसर भयो। एक थरी साथीहरूलाई लाग्यो प्रचण्डले सब बर्बाद पारिदियो, कहाँ यत्रो महान युद्धलाई शान्तिमा लैदिएर बर्बाद पार्यो भन्ने लाग्यो, लागिरहेछ केही साथीहरूलाई। केहीलाई लागेको छ अब परिस्थितिको बाध्यता होला भन्ने लागेको छ, या कसैलाई प्रचण्डको व्यक्तिगत महत्त्वाकांक्षा या चाहनाले गर्दा यस्तो भएको हो कि भनेर पनि त्यसलाई अलि व्यक्तिवादीकरण गर्ने के यो महान ऐतिहासिक प्रक्रियालाई व्यक्तिकरण गर्ने पनि कोसिस भएको छ। तर म अहिलेसम्म जीवितै छु, म तपाईहरुको अगाडि उभिएर बोल्दैछु। आज फागुन 1 गते ती महान शहीदहरू, बेपत्ता योद्धाहरू, घाइते अपाङ्ग सबै प्रति मैले भनेको छु म जिम्मेवार छु। मेरो टाउकोमा सबभन्दा बढी ऋण छ उनीहरुका सपना पूरा गर्ने। तर म किन युद्धलाई शान्तिमा ल्याएँ, शान्तिलाई
संविधान सभालाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई कम्युनिस्ट आन्दोलनको एकतामा अनि त्यहाँबाट राजनीतिक स्थायित्व र समाजवादको नयाँ मोडेलको खोजीमा किन गयो त भन्ने कुराको सायद मभन्दा प्रामाणिक र मभन्दा आधिकारिक उत्तर दिन अरूलाई सजिलो चाहिँ छैन। उत्तर त धेरैले धेरै किसिमले दिन सक्छन्, तर अरूलाई सजिलो छैन। म अहिले पनि ईश्वरचन्द्र गेवालीले भन्नुभयो नि, यो फेरि हामी सडकमा जान परेको छ। हाम्रो आफ्नै पार्टीका 3 जना पूर्व प्रधानमन्त्री सडकमा पलेटी कसेर प्रतिगमनका विरुद्ध, प्रतिक्रान्तिका विरुद्ध, संविधानको उपलब्धिका विरुद्ध भएको षड्यन्त्रको प्रतिवाद गर्न सङ्घर्षमा छौँ। तपाईँहरूले हेर्नुभयो, अस्ति हामीले लाखौँ जनता काठमाडौँको सडकमा उतारेर प्रतिक्रान्तिका विरुद्ध भनेका छौँ हामीले। म कमरेड ईश्वरचन्द्र गेवाली जस्ता साथीहरूलाई भन्न चाहन्छु, यो के भइरहेको हो भन्ने कुराको विश्लेषण कसरी गर्ने, यसको सैद्धान्तिक विश्लेषण के हुन सक्छ, अलि गहिरो गरी विचार गर्न म अनुरोध गर्न चाहन्छु। लेनिनले मार्क्सवादको बारेमा बडो सटिक परिभाषा दिनुभयो, कन्क्रिट एनालाइसिस अफ द कन्क्रिट कन्डिसन इज द सोल अफ मार्क्सिजम। मार्क्सवाद कोही धर्मशास्त्र होइन। यो लेनिनले, माओले धेरै पटक भनेको र मार्क्स एङ्गल्सले पनि भनेको कुरा हो। यो जीवनको, समाजको पथप्रदर्शक त हो, त्यसका केही कुराहरू सार्वभौम पनि छन्, तर सबै कुरा सार्वभौम छैन। तर बिचमा कम्युनिस्ट आन्दोलनमा एउटा यस्तो प्रवृत्ति आयो चाहिँ सबै मार्क्सले भने जति कुरा सार्वभौम हुन् कि, लेनिनले भने जति कुरा सार्वभौम हुन् कि, माओ सेतुङले भने जति कुरा सार्वभौम हुन् कि भने जस्तो गरी व्याख्या गरियो र मार्क्सवादलाई धर्मशास्त्र जस्तो बनाइयो र विश्व कम्युनिस्ट आन्दोलनले नराम्रो क्षति त्यहाँबाट बिहोर्नु पर्यो भन्ने मेरो बुझाइ छ। ठुलो क्षति बिहोर्नु पर्नुको कारण किन सिद्धिए? सबै सोभियत सङ्घ संशोधनवादतिर लाग्दै गर्दा ख्रुश्चेभहरूदेखि लिएर गोर्बाचोभसम्मले लेनिनलाई के भन्थे भन्ने त्यति बेलाको साहित्य पढ्नेहरू सबैलाई थाहा छ। तिनीहरूले बनाइदिए धर्मशास्त्र मार्क्सवादलाई जीवनको, क्रान्तिको, परिवर्तनको, सामाजिक रूपान्तरणको हतियारको रूपमा, त्यसको निर्देशक सिद्धान्तको रूपमा त्यसलाई बुझ्नुको सट्टा त्यसलाई जपेर बस्ने अनि आफू चाहिँ धन्दा चाहिँ अर्कै गर्नेमा परिणत गरिदिँदाको परिणति के भयो विश्वको सामु छ। मैले जनयुद्धलाई शान्तिमा रूपान्तरण नगरेको भए के हुन्थ्यो? हामी जित्थ्यौँ। म साथीहरूलाई भन्न चाहन्छु, तपाईँहरूलाई लाग्छ हामी जितिहाल्थ्यौँ। यदि तपाईँलाई त्यस्तो लागेको छ भने मेरो विचारमा त्यो सही होइन, सत्य होइन, त्यस्तो हुँदैन थियो, त्यस्तो हुनेवाला थिएन। अन्तर्राष्ट्रिय परिस्थिति, क्षेत्रीय परिस्थिति, राष्ट्रिय परिस्थिति, हाम्रो आफ्नै पार्टी भित्रको र आन्दोलनभित्रको सबै चिजहरू अनि प्रतिक्रान्तिकारीहरूले लान खोजेको निरङ्कुशतातिर र त्यो निरङ्कुशताका विरुद्ध, सामन्ती निरङ्कुश तन्त्रका विरुद्ध मिल्न सक्ने जतिसम्म मिलेर जाने र युद्ध पेरुको जस्तो नहोस्। मेरो दिमागमा त्यति बेला रोल्पा रुकुममा बसेर लडाइँको नेतृत्व गर्दै गर्दा मैले पढेका सामग्रीहरू, मैले अध्ययन विश्लेषण गरेका चिजहरूले हामी पेरुको बाटो जान सक्दैनौँ। त्यो भनेको बडो भयानक हुन्छ। हामी इन्डोनेसियाको बाटो जान पनि सक्दैनौँ, त्यो पनि डरलाग्दो हुन्छ। हामी श्रीलङ्काको बाटो पनि जान सक्दैनौँ, जसरी त्यहाँ जेबिपीले र तमिल इलम भनेर प्रभाकरणहरूले लडाइँको नेतृत्व गरे, हामी त्यही बाटो पनि हिँड्न सक्दैनौँ। हामी टर्की, फिलिपिन्स, भारत लगायतका चाहिँ विश्वमा चलेका युद्धका को अन्धानुकरण पनि हामी गर्न सक्दैनौँ। गर्यो भने हाम्रो परिणति पनि, नियति पनि त्यही हुन्छ जे त्यहाँ भयो। अहिले त म सबैतिर घुमेर हेरेको छु इतिहासका ती अनुभवहरूलाई। किन पेरुमा कम्युनिस्टको नाम लिन नसक्ने स्थिति बन्यो? हामीले त्यत्रो प्रेरणा लिएको चिज। म इन्डोनेसियामा गएँ, एउटा सङ्ग्रहालय छ त्यत्रो कम्युनिस्ट आन्दोलन भएको ठाउँमा। मलेसिया गयो, कोही कम्युनिस्टको नाम लिन नसक्ने किन बन्यो? त्यत्रो मलेसियामा मलायाको कम्युनिस्ट आन्दोलन चान्चुने थिएन।
जनसेना थियो, बर्मा के भयो? अनि म त्यस्तै डगमेटिक भएर सबै साथी जति पनि मरिसक्ने, आफू पनि मरिसक्ने, अनि देशमा कम्युनिस्ट आन्दोलन भन्न सक्ने नै स्थिति नरहने बाटो अपनाएँ मैले भने के हुन्छ? अब यसलाई तपाईँहरू के ठान्नुहुन्छ? ठोस वस्तुको ठोस विश्लेषण गरेको, आन्दोलनको रक्षा गरेको, युद्धलाई शान्तिमा, शान्तिलाई संविधान सभामा, संविधान सभालाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा ल्याउन ऐतिहासिक नेतृत्व गरेको भन्ठान्नुहुन्छ कि डराएको भन्ठान्नुहुन्छ? अहिले जे भइराखेको छ, अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रका माथि हमला भएको छ, त्यही पुरानो प्रतिक्रान्तिकारी, प्रतिक्रियावादी, सामन्ती सोचसहित हमला भएको छ। यति बेला तपाईँ हामी सबै एकताबद्ध भएर ती उपलब्धिको रक्षाको निम्ति लाग्ने कि फेरि एकले अर्कालाई घारे हात लाएर बस्ने? यो एउटा सवाल छ। त्यसकारण मेरो कुरा के छ भने मैले निरन्तरतामा क्रमभङ्ग, ठोस वस्तुको ठोस विश्लेषण, मार्क्सवादको आत्मा, सार्वभौम भन्ने द्वन्द्ववाद मात्रै छ। द्वन्द्वात्मक तथा ऐतिहासिक भौतिकवाद चाहिँ मार्क्सवादले अनुसन्धान गरेको यस्तो सिद्धान्त हो जो त्यो निरन्तर भइराख्छ। डायलेक्टिकल्ली विश्व चल्छ, समाज चल्छ, प्रगति अग्रगतितिर जान्छ भन्ने कुरा सार्वभौम छ। अरू कुरा ठोस परिस्थिति अनुसार गर्न सक्नुपर्छ। त्यस्तो मान्छे मात्रै नेता हुन्छ, त्यस्तो पार्टी मात्रै साँच्चै जीवन्त पार्टी हुन्छ जसले परिस्थितिको आकलन गरेर लिन सक्ने जति अधिकतम उपलब्धि लिँदै नयाँ उपलब्धिको निम्ति आधार तयार पार्दै अगाडि बढ्छ। धर्म ग्रन्थ जस्तो मार्क्सवाद पढाएको छ, बसेको छ। मैले आफ्नै जीवनकालमा देखेको यो कुरा, आफ्नै जीवनकालमा सिद्धान्त भनेको छ। मैले त धेरैचोटि बङ्गलादेशमा म पिबिएसपीको चाहिँ सारा इतिहास पढाएको छु। मैले तिनका सबै नेताहरूसँग मैले छलफल बसेर गरेको छु। फुट्दा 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 सिद्धियो, टुक्रिँदै गयो, टुक्रिँदै गयो, टुक्रिँदै गयो, तर सिद्धान्त हामी क्रान्तिकारी, हामीभन्दा क्रान्तिकारी कोही छैन भन्न छोडेको छैन। समाज कहाँ पुगिसक्यो, जनता कहाँ पुगिसक्यो, इतिहास कहाँ पुगिसक्यो, त्यतातिर नि मतलब छैन। हाम्रो एकजना कमरेड हुनुहुन्थ्यो, राम्रै हुनुहुन्थ्यो बिचरा, उहाँको इमान्दारिता मलाई शङ्का हुँदैन। फुट्दा फुट्दा चाहिँ दुईवटा लोनी सुहानी मात्रै बाँकी रहनुभयो क्या, अरू कसैले उहाँहरूलाई नमान्ने भयो। तर उहाँहरूले म जति क्रान्तिकारी कोही छैन भन्न छोडेको चाहिँ छैन। पछि श्रीमतीले डिभोर्स गरिन्, श्रीमती पनि साथमा भइनन्। त्यो साथीलाई ल्याएर हामीले उपचार गऱ्यौँ बेङ्गलोरमा, बिचरा पछि बिरामी भए। अब यस्तो यान्त्रिकता, यस्तो जडताले कम्युनिस्ट आन्दोलन अगाडि बढ्छ त? यसले शहीदहरूप्रति सम्मान हुन्छ त? त्यसकारण अलिकति गतिशील, अलिकति जीवन्त हुँदै समाजलाई गति दिन पर्यो। हाम्रा कुराले समाजलाई छुन पर्यो क्या। हिजो जनयुद्ध सुरु गर्ने बेला थियो वातावरण, राम्रो वातावरण थियो। अन्तर्राष्ट्रिय रूपमा पनि ठाउँ ठाउँमा चाहिँ युद्धहरू, क्रान्तिकारी युद्धहरू उठ्दै थिए, चलेका थिए, उचाइमा पुगेका पनि थिए। तर 10 वर्षपछि जो चेन्ज आयो नि विश्व परिस्थितिमा, त्यसलाई हामीले ध्यान नदिने त भन्दा ध्यान दिनै पर्छ। आजको प्रसङ्ग म अब टुङ्ग्याएँ। मैले पहिलोचोटि यस्तो पुस्तक विमोचन गर्ने मौका पाएँ आज बिहान, जो नेपाल सरकारको तर्फबाट जनयुद्धका शहीद, जनयुद्धका बेपत्ता योद्धाहरूको गाथा सरकारको तर्फबाट प्रकाशित गरियो र सरकारको तर्फबाट विमोचन गरेको पहिलो हुन गयो। जनयुद्ध सम्बन्धी अहिले गङ्गा कार्की विश्वले जो सामग्री लेख्नु भएको छ त्यसबारे मैले भनि नै सकेँ, हामी सबैले अध्ययन गरौँ भनेर। त्यो चाहिँ किन भयो, मैले पहिलोचोटि प्रधानमन्त्री हुँदा क्याबिनेटको मैले गरेको पहिलो डिसिजन जनयुद्ध र जनआन्दोलनका शहीदहरूलाई राष्ट्रिय शहीद घोषणा गर्ने डिसिजन हो। तर त्यो डिसिजन कार्यान्वयनमा गएन। त्यसको सबभन्दा धेरै पीडा अहिले पनि मलाई छ। दोस्रोचोटि शहीदहरूको सम्मान गर्ने, उनका परिवारलाई परिचय दिने, घाइते अपाङ्गलाई परिचय, लास्ट तयारी गरेँ। तयारी गरेपछि मैले प्रधानमन्त्री छोड्नुपर्ने स्थिति भयो, त्यो पीडा पनि मलाई छ। घाइते अपाङ्गलाई राहत, अभिवृद्धि गर्ने, छुटेकाहरूलाई राख्ने भनेर अन्तिम तयारी भयो, टुङ्गिने बेलामा चाहिँ छोड्नुपर्ने परिस्थिति आयो। यी पीडा पनि मसँग छन्। तर आज 12 बर्दिया नगरपालिकाले सरकारको तर्फबाट, स्थानीय सरकारको तर्फबाट बेपत्ता योद्धा शहीद सबैको गाथा, सरकारका सबै सचिवहरू,
सत्यनिरूपण आयोग, बेपत्ता आयोगका प्रमुखहरू, मानवाधिकार आयोगसँग सम्बन्धित व्यक्तित्वहरू, सरकारी व्यक्तित्वहरू समेत बसेर विमोचन भयो। त्यसले एउटा सन्देश देशभरि गएको छ भन्ने मलाई लाग्छ। हामी सबैले पनि सोचौँ, हाम्रा आफ्ना आफ्ना पालिकाभित्र या प्रदेशभित्र भएका शहीदहरू, बेपत्ता योद्धाहरू, जनयुद्धका, जनआन्दोलनका सबैलाई सम्मानित गर्ने, तिनलाई संस्थागत रूपमा सरकारी तवरले औपचारिक रूपमा गर्ने सम्भव हुँदो रहेछ भन्ने आज बर्दियाले देखायो। सबै सहभागी हुँदा रहेछन्, सरकारी सचिवहरू पनि। हामी सबैले त्यो आँट गरौँ, हामी केन्द्रमा पनि त्यो आँट गर्छौँ भन्दै म फेरि एकचोटि कार्ल मार्क्सको कुन चाहिँ भनाइ भनेर चाहिँ यहाँ टुङ्ग्याउन चाहन्छु भने, मार्क्सले शहीदहरूको बारेमा, बेपत्ता योद्धाहरूको बारेमा भन्नुभएको छ, कतिपय बेला शक्तिले, राज्यले या सत्ताले इतिहासमा गरेको त्याग र बलिदानलाई दबाइदिन सक्छ, केही समय लुकाइदिन सक्छ, केही नै होइन भनेर। तर इतिहास साक्षी छ, विज्ञानले प्रमाणित गरेको छ कि फेरि अर्का मान्छे आउँछन् र त्यो के अरे के भन्छ त्यो मान्छे गाड्ने ठाउँलाई, चिहानमा गाडिएका ती महान शहीदहरूलाई अर्का मान्छे आउँछ त चिहान खोतल्छन्, कङ्काल लिएर निक्लिन्छन् र सत्ताका विरुद्ध, प्रतिक्रियावादका विरुद्ध विद्रोहको निम्ति ती कङ्काललाई उपयोग गर्छन् भनेर भन्नुभएको छ कि मार्क्सले। जनयुद्ध र जनआन्दोलनका शहीदहरूलाई कतिपयले यसलाई दबाइदिन सोचेका होलान्, तर त्यो हजारौँ हजार शहीदहरू जो सबभन्दा तल्लो वर्गका, उपेक्षित र विभेदमा पारिएका, अपमानित गरिएका समुदायबाट सबभन्दा बढी शहीद भएका छन्, त्यो हजारौँ शहीदहरू अहिले हामीले कुनै तरिकाले तिनलाई सम्मान गर्न सकिएन भने पनि अर्का आउँछन् र चिहान खोतल्न थाल्छन् र ती हजारौँ शहीदका कङ्काल लिएर जुलुसहरू निक्लिन थाल्छन्। मार्क्सले भनेको त्यो भनाइ बिल्कुल सही छ। मैले जनयुद्धको तयारी गर्दा र त्यसलाई अगाडि बढाउँदा सबभन्दा बढी त मैले पृथ्वीनारायण शाहको युद्ध कला पढेको हो। मैले त्यति बेला जनयुद्धमा पनि साथीहरूलाई भन्थेँ, किन नेपालमै भएको युद्ध कसरी सफल हुन्छ भन्ने बारे नपढिकन बाहिरको युद्ध पढेर देशभित्र युद्ध गर्न सकिँदैन भन्ने मेरो बुझाइ थियो मार्क्सवादकै कारणले। त्यस कारण मैले नेपालकै युद्ध कला कसरी पढ्ने, राष्ट्रिय युद्धहरू, चाहे त्यो अङ्ग्रेजसँग भएको युद्ध होस् चाहे भोटसँग भएको युद्ध होस्, त्यो युद्धमा नेपालीहरूले कस्तो चाहिँ विचार रणनीति, कस्ता हात हतियार, कस्तो चाहिँ युद्ध कलाको प्रयोग गरे, भूगोललाई कसरी प्रयोग गरे, संस्कृतिलाई कसरी प्रयोग गरे भन्ने कुरा र सबभन्दा बढी पृथ्वीनारायण शाहको कुरा, उनले एउटा गोर्खा जस्तो सानो राज्यले, कान्तिपुर, ललितपुर, भक्तपुर त धेरै सम्पन्न राज्य हुने त्यति बेलाका, अरू पनि धेरै बलिया बलिया राज्य थिए, ती सबैलाई जित्न गोर्खा कसरी सफल भयो भनेपछि हामी एउटा सानो पार्टी जनयुद्ध गरेर देशको राजनीतिमा नै एउटा तरङ्ग ल्याउने के गरी गर्न सकिएला भन्नेमा मैले उनको युद्ध कला सबभन्दा बढी पढेको। मैले लेखेकोहरू मध्ये पनि सबभन्दा मेहनत गरेर लेखेको चाहिँ नेपालको परिस्थितिमा युद्ध कलाको विकास कसरी हुन सक्छ भन्ने बारेमा नै लेखेको छु। र त्यति बेला तपाईहरुलाई थाहा छ, अहिले त हामीले प्रथम शहीद भनेर करिब राष्ट्रले मान्ने बेला भयो, राष्ट्रले मानि पनि सकेका छ। गोर्खाका लखन थापा, मैले त्यही जनयुद्धको तयारीको बेलामा लखन थापा बारे विश्लेषण गरेर त्यहाँ चिहानबाट निकालेको छु लखन थापालाई। मैले कामी बुढा, रुकुमको एउटा मगरको बच्चा 8 सालमा नै कम्युनिस्ट आन्दोलनमा लागेर लडेर मारिए, उनी गएर हुम्ला, तिनको चिहान खनेर लिएर आइएको छ र त्यसलाई चाहिँ अहिलेको निम्ति प्रयोग गरियो। भीमदत्त पन्त, उनलाई जसरी टाउको काटेर चाहिँ टुनी खेलमा लगेर झुन्ड्याउने काम त्यति बेलाका शासकहरूले गरे र त्यो विद्रोहमा भीमदत्तको भूमिका बारे र सबै शहीदहरू हिजोका, राणाकालका, त्यसपछि 7 साल पछिका पञ्चायतकालका, झापा विद्रोहसम्मका सबै शहीदहरूको लाई
उधिनेर ल्याएपछि मात्रै एउटा उत्प्रेरणा पैदा भयो, एउटा तागत पैदा भयो आन्दोलनमा। र अनि हजारौँ मानिसहरू शहीद हुने लाम पो थियो त। यो त अहिले त मान्छेलाई यो कथा जस्तो लाग्छ। त्यति बेलामा त साथीहरू त मोर्चामा जान पाइएन भने पार्टीसँग झगडा गर्ने, अहिले जान पर्यो भने झगडा गर्ने छ। त्यति बेला जान पाइएन, मर्न पाइएन भने चाहिँ अनि पार्टीसँग रिसाउने। त छाड र मछाड पो थियो त मर्नलाई। कहाँबाट आयो त्यो तागत, त्यो मनोविज्ञान भन्दा त परिस्थितिको ठिक विश्लेषण गरेर योजनाहरू निर्माण गर्दा त्यहाँसम्म हुन सक्दो रहेछ नि त। त्यसकारण कमरेडहरू र मित्रहरू, अहिले हामी आजको दिन नै कमरेड गङ्गा कार्कीले यो दुस्साध्य जनयुद्ध भन्ने पुस्तक विमोचन गर्ने रोज्नुभयो, दिन पनि ऐतिहासिक रोज्नुभयो। त्यसको लागि पनि र यो सामग्रीको लागि पनि फेरि एकचोटि उहाँलाई बधाई भन्दै, र हामी अहिले फेरि प्रतिक्रान्तिका विरुद्ध लडाइँमा छौँ। हामी फेरि क्रान्तिका निम्ति फेरि अर्को तयारीमा छौँ, तर पहिलाको जस्तो होइन, अहिलेको जस्तो। आजको परिस्थिति अनुकूल, आजको अर्थतन्त्र, आजको राजनीति, आजको संस्कृति, आजको मनोविज्ञान, आजको विज्ञान, आजको प्रविधिलाई विचार गरेर अनि क्रान्तिको नयाँ मोडेल हामी आफैले डोब खन्दै हिँड्नुपर्छ। कसैले राजमार्ग हामीलाई बनाइदिएको छैन। लेनिनले बनाएको बाटो खुरखुरु हिँडौँला भनेर हुने होइन, यो हामी आफैले खन्नुपर्छ। लेनिनको क्रान्ति रेफरेन्स हो, चिनको क्रान्ति रेफरेन्स हो, तर 21औं शताब्दीको आजको विश्व परिस्थितिमा क्रान्ति कसरी हुन्छ भन्ने कुराको खोजी तपाईँ हामीले नै गर्नु छ। हामी गर्छौँ। हामी लडाइँ, सङ्घर्ष, आन्दोलन, प्रतिगमनका विरुद्ध प्रतिवादको बिचबाट नै त्यो बाटो खोज्छौँ। त्यो बाटो खोज्ने जिम्मेवारी हाम्रो छ। मलाई लाग्छ यो किताबले पनि त्यतैतिर हामी सबैलाई प्रेरित गर्छ भन्ने विश्वाससहित बिदा हुन्छु। धन्यवाद। अभिवादन।